ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो नेक्स्ट इक्जाम्पल एक्स वाई स्क्वायर होल पावर 1/3 प्लस एक्स स्क्वायर वाई होल पावर 1/3 अपन एक्स माइनस वाई इन्टु 1 - y^3 अपन एक्स पावर 1/3। यो क्वेसन विशेष गरी सेन्ड अप र प्री सेन्ड अप टेस्टमा धेरै क्वेसन सोध्ने सम्भावित क्वेसन हो। यो एससीमा पनि यो 2-3 पटक सोधिसकेको क्वेसन हो। त्यो भएर यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू, यसलाई ध्यान दिएर हेर्नु होला। अब यसलाई हामीले यहाँ पावर छ मल्टिप्लाई गरौँ। पहिला यो जस्तो तस्तै लेखौँ, एक्स प्लस यो पावर 1/3 भनेको एक्सको लागि पनि हो र वाईको लागि पनि हो विद्यार्थी भाइ बहिनीहरू। यहाँ पावर के छ भने 1 हुन्छ, पावरले पावरलाई मल्टिप्लाई हुन्छ। त्यस कारण चाहिँ एक्सको पावर 1 1/3 मल्टिप्लाई गर्दा 1/3 हुन्छ, अनि वाईको पावर 2 2/3 हुन्छ। पावरले पावरलाई मल्टिप्लाई हुने हो। यसै गरी यहाँ पनि त्यही गरौँ, एक्सको पावर 2 2/3 इन्टु यहाँ केही छैन 1 हुन्छ, वाईको पावर 1/3 अपन एक्स माइनस वाई इन्टु हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही छैन 1 हुन्छ। अब एलसिएम हाम्रो एक्सको पावर 1/3 हुन्छ, एक्सको पावर 1/3 1 मल्टिप्लाई गर्दा एक्सको पावर 1/3 माइनस यो काटिन्छ 1 हुन्छ, 1 यसलाई मल्टिप्लाई गर्यो भने वाईको पावर 1/3। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हो यहाँनिर हामीले एउटा ट्रिक गर्नुपर्छ। यहाँ एउटा ट्रिक छ, यहाँसम्म त हामीले मल्टिप्लाई मात्रै गऱ्यौँ, पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, तिनटैबाट एक्स कमन आउँछ। तर यहाँ एक्स छ, पावर केही छैन नि 1, यहाँ पावर छ 1/3, त्यहाँ पावर छ 2/3, सबैको पावर एउटै त छैन विद्यार्थी भाइ बहिनीहरू। अब कमन लिँदा हामीले एक्स त लिन पाउँछौँ, तर एक्सको पावर कति लिने भन्ने कुरो हो। जहिले पनि हामीले कमन लिँदा, जस्तै एक्सको लागि मानौँ एक्स स्क्वायर छ र एक्स छ भने, जुन पावर सानो छ, जस्तै मानौँ एक्स स्क्वायर एक्समा के कमन भनेर हामीले थाहा पाउनु पऱ्यो भने, दुईवटामध्ये पावर जसको सानो छ त्यो चाहिँ हामीले कमन लिन्छौँ। जस्तै एक्स स्क्वायर र एक्समा हामीले एक्स कमन लिन्छौँ, अनि कति बढी हुन्छ, कति बाँकी हुन्छ, यहाँ 2 छ, हामीले एउटा एक्स कमन लियौँ, एक्स बाँकी हुन्छ, यहाँ के पनि बाँकी हुँदैन 1 हुन्छ भनेर। जस्तै अब यो यो पावरको क्वेसनमा चाहिँ मेन हामीले यहाँनिर ट्रिक लाउनु पर्ने कुरो चाहिँ, यहाँ पावर केही छैन भने 1, यहाँ 1/3, यहाँ 2/3, कुन सानो पावर हो? किनभने पावर जसको सानो हुन्छ त्यो कमन लिन्छौँ। अब 1 सानो कि 1/3 सानो कि 2/3 सानो, विद्यार्थीलाई कन्फ्युज हुनसक्छ, म विद्यार्थीलाई बुझाइदिन्छु। यो 1 1/3 भनेको क्यालकुलेटर डिभाइड क्यालकुलेटर युज गरौँ, 1 3 3 1 डिभाइड गर्दा 0.33 आउँछ, 2 2 3 डिभाइड गर्दा 0.66 आउँछ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, कुन सानो भयो? अब 1 सानो कि 0.33 सानो कि 0.66 सानो, भन्दा पक्कै पनि सानो नम्बर भनेको 0.33 हो, अर्थात् यो बिचको नम्बर हो, सानो। त्यो भएर हामीले एक्सको पावर 1/3 चाहिँ हामीले कमन लिन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेरौँ, अब सानो भन्नु भनेको हुनाले एक्सको पावर 1/3 हाम्रो सानो भयो, त्यो भएर हामीले कमन लियौँ। अब यहाँ के छ भने 1 छ, 1 हामीले 1/3 त कमन ल्याएको छौँ नि विद्यार्थी भाइ बहिनीहरू। जसरी एक्स क्युब हुँदा हामीले एक्स कमन लियो भने यहाँ कसरी एक्स स्क्वायर बाँकी हुन्छ भन्दा, यो 3 यो 1 माइनस गरे हो, 3 - 1 2 बाँकी भयो। भने जस्तै हामीले एक्सको पावर 1 छ तर 1/3 हामीले कमन ल्याएको छौँ, कति बाँकी हुन्छ भन्दा यो पावरबाट हामीले कमन लिएकोलाई माइनस गर्नु पऱ्यो। 1 - 1/3 गर्दा कति हुन्छ,
थ्री एलसीएम थ्री वन दा थ्री माइनस वन टू बाई थ्री होता यहाँ के बाकी भो एक्स को पावर टू बाई थ्री प्लस वन बाई थ्री हमें कमन लिया के भेन अब यहाँ के बाकी वाई को पावर टू बाई थ्री प्लस अब यहाँ एक्स को पावर टू बाई थ्री तर हमें वन बाई थ्री कमन लिया अब यहाँ कति बाकी भन्दा टू बाई थ्री बाट वन बाई थ्री माइनस करूँ क्योंकि टू बाई थ्री थी वन बाई थ्री हमें कमन लिया थ्री एलसीएम टू माइनस वन ये वन बाई थ्री अब यहाँ के हुन्छ एक्स को पावर वन बाई थ्री वाई को पावर वन बाई थ्री तल एक्स माइनस वाई इंटू यहाँ चाहिए एक्स को पावर वन बाई थ्री माइनस वाई को पावर वन बाई थ्री तल एक्स को पावर वन बाई थ्री यो एक्स को पावर वन बाई थ्री रो एक्स को पावर वन बाई थ्री के होता कैंसल होता विद्यार्थी भाई बहन अब दोसों आइडिया लियाने पर्ने कुरो दोसों आइडिया लियाने पर्ने कुरो यो इंटू लाई मैं अगर लेख्दै छु यसलाई एक्स बाई एक्स को पावर वन बाई थ्री माइनस वाई को पावर वन बाई थ्री मैं अगड़ी लेखे अब हर विद्यार्थी भाई बहन यहाँ एक्स को पावर टू बाई थ्री इस हमें एक्स को पावर वन बाई थ्री को स्क्वायर लेखन पाँच कि पाँदन अब विद्यार्थी को दिमाग में होगा सर ने एक्स को पावर वन बाई थ्री को होल स्क्वायर कसरी लेख् यो वन बाई थ्री को स्क्वायर नाइन हो मैं बुझाई दी यो पावर हो यो पनि पावर कुछ बेस को डबल पावर इफ पावर इज रेज टू पावर देन वी मस्ट हैव टू मल्टिप्लाई बाई पावर भाई पावर यो पावर मल्टिप्लाई कर हर तो वन बाई थ्री इंटू टू योग कति हो टू बाई थ्री हो अर्थात एक्स को पावर टू बाई थ्री हमें एक्स को पावर वन बाई थ्री होल पावर टू लेखन पाँच अब विद्यार्थी भाई बहन अब मैं इस बीच में राख प्लस एक्स को पावर वन बाई थ्री वाई को पावर वन हर विद्यार्थी भाई बहन यो बाकी इस मैं के वाई को पावर टू बाई थ्री वाई को पावर वन बाई थ्री को स्क्वायर करें अगि जस्ते क्योंकि वन बाई थ्री इंटू टू कर टू बाई थ्री होनी हम डिनोमिनेटर में के विद्यार्थी भाई बहन एक्स माइनस वाई ध्यान दिए हेन वाला विद्यार्थी भाई बहन यहाँ ट्रिक इस हमें ए रही बी मान्य एक्स को पावर वन बाई थ्री ए वाई को पावर वन बाई थ्री बी मान्य हो माइनस बी ध्यान दिए हेन ए माइनस बी ए स्क्वायर क्योंकि एक्स को पावर वन बाई थ्री हमें ए मान्या ए स्क्वायर प्लस एबी एक्स को पावर वन बाई थ्री बी को वाई को पावर वन बाई थ्री प्लस बी स्क्वायर भाई वाई को पावर वन बाई थ्री को स्क्वायर अर्थात यो के को फर्म में ए माइनस बी इंटू ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर को फर्म में इसको फर्मुला ए क्यू माइनस बी क्यू हो ए हमें के मान एक्स को पावर वन बाई थ्री ए क्यूब माइनस बी क्यूब बी वाई को पावर वन बाई थ्री इसको क्यूब भो तल हम एक्स माइनस वाई यो थ्री र थ्री क्यान्सल हुन्छ यो थ्री र थ्री क्यान्सल हुन्छ यहाँ बाकी एक्स माइनस यहाँ बाकी वाई तल पनि हाम्रो डिनोमिनेटरमा एक्स माइनस वाई छ यो क्यान्सल हुन्छ यसको रिक्वायर्ड आन्सर वन हुन्छ यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो र यसलाई अलिकति विद्यार्थी भाइ बहिनीले अलिक केयरफुल भएर यहाँ ट्रिक लाउनु पर्छ त्यति मात्रै हो नत्र भने गाह्रो छैन यो जम्मा पाँच स्टेपमा यो सल्भ भएको छ तर यहाँ दुई ठाउँमा हामीले अलिकति केयरफुल भएर कमन लिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ।